कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेपाल भ्रमणमा आएका कतारका राजकुमारलाई पर्यटन मन्त्रीद्वारा बिदाई, पर्यटन क्षेत्रले गति लिएको मन्त्री भट्टराईको दाबी। आज यमपञ्चकको तेस्रो दिन बिहान कुकुर तिहार र साँझ धुमधामका साथ लक्ष्मी पूजा गरिँदै। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम विवाद, सरकारलाई गणितको मर्म बुझाउँदै गणितज्ञ। कोरोना लागेका डाक्टर केसीलाई सरकारले निशुल्क उपचार गर्ने प्रधानमन्त्री ओलीको प्रस्ताव डाक्टर केसीद्वारा अस्वीकार। विपन्न र दूरदराजका जनतालाई उपचार गर्ने कामलाई प्राथमिकता दिनुपर्नेमा जोड। र इथियोपियाको टिग्रे राज्यमा सयौं मानिसको आत्महत्या भएको एमनेस्टी इन्टरनेसनलको दाबी। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौताउ मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 5,38,65,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 13,11,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 3,76,01,000 नागेको छ। यता नेपालमा संक्रमणबाट पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। यो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 1,215 जना पुगेको छ। नेपालमा शनिबार थप 1,946 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमितको संख्या 2,08,279 पुगेको छ। यस्तै आज देशभर 36,452 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 2,503 जना निको भएका छन्। यो सहित निको हुनेको कुल संख्या 1,70,632 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,753 जनाको पीसीआर परीक्षण गरिएको छ। यो सँगै देशभर 16,02,603 पीसीआर परीक्षण सम्पन्न भएको छ। अब पूरा समाचार। उत्तरी इथियोपियाको टिग्रे क्षेत्रमा बढ्दो द्वन्द्वका माझ सम्भवतः सयौं गैर सैनिकहरूको आत्महत्या भएको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। एमनेस्टीको एउटा वक्तव्य अनुसार नोभेम्बर 9 को रात टिग्रे क्षेत्रको दक्षिण पश्चिममा अवस्थित मेकाडेरा नगरमा सम्भवतः सयौं मानिसहरूलाई छुरी धसेर वा धारिलो हतियारले काटेर मारिएको छ। हेरौँ पूरा समाचार। उत्तरी इथियोपियाको टिग्रे क्षेत्रमा बढ्दो द्वन्द्वका माझ सम्भवतः सयौं गैर सैनिकहरूको आत्महत्या भएको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। प्रत्यक्षदर्शीहरूले टिग्रे पिपल्स लिबरेसन फ्रन्ट टिपिएलएफ नामक संगठनका सैनिकहरूले सोमबार भएको त्यस्तो नरसंहारको घटना गराएको बताएका छन्। तर टिग्रेका अधिकारीहरूले टिपिएलएफका समर्थकहरू उक्त घटनामा संलग्न नभएको दाबी गरेका छन्। गत हप्ता सरकारी सेना र टिपिएलएफ बीच भिडन्त सुरु भएको थियो। इथियोपियाको त्यस क्षेत्रमा टेलिफोन लाइन र इन्टरनेट सेवा समेत अवरुद्ध भएकाले त्यहाँबाट सूचना तथा जानकारीहरू हासिल हुनु अप्ठ्यारो छ। उक्त द्वन्द्वमा सबैभन्दा धेरै संख्यामा गैर सैनिकहरूको ज्यान लिएको यो नै पहिलो घटना हुन सक्छ। इथियोपियाको सरकार र देशको उत्तरी राज्य टिग्रेमा नियन्त्रण कायम गरेको टिपिएलएफ बीच लामो समयदेखि तनाव रहँदै आएको छ, जुन अब सैन्य भिडन्तमा परिणत भएको छ। भिडन्तका क्रममा संघीय सैन्यले हवाई आक्रमण पनि गरेको छ। परिणामस्वरूप हजारौं गैर सैनिक सर्वसाधारणहरूले शरणका लागि सीमा पार गरेर सुडानमा प्रवेश गरेका छन्। सुडानले तिनीहरूलाई एउटा शरणार्थी शिविरमा राखेर आश्रय दिने बताएको छ।
एउटा वक्तव्य जारी गर्दै उक्त मानवाधिकारवादी संस्थाले भनेको छ, नोभेम्बर 9 को रात टिग्रे क्षेत्रको दक्षिणपश्चिममा अवस्थित मेकाडेरा नगरमा सम्भाव्यता सयौं मानिसहरूलाई छुरी धसेर वा धारिलो हतियारले काटेर मारिएको छ। उक्त संस्थाले उक्त घटनाको तस्बिर र भिडियोहरू हेरेको र ती सक्कली नै हुन् भनेर डिजिटल रूपमा प्रमाणीकरण पनि गरिएको जनाएको छ। ती तस्बिर र भिडियोमा नगरभरि मानिसहरूको शरीर छरिएर रहेका र केहीलाई स्ट्रेचरमा हालेर अन्यत्र लैजाँदै गरेको देख्न सकिने दाबी गरिएको छ। एमनेस्टीका अनुसार मारिएकाहरू त्यहाँका द्वन्द्वमा सहभागी नरहेका श्रमिकहरू भएका जस्तो देखिन्छ। एमनेस्टीका पूर्वी तथा दक्षिणी अफ्रिकाका निर्देशक डेप्रोस मुचेनाले उक्त घटनालाई एउटा भयानक दुखान्त घटना भनेका छन्। उनले त्यहाँ सञ्चार सेवा पुनर्स्थापना गर्न र पर्यवेक्षकहरूलाई त्यस क्षेत्रमा जान दिन सरकारलाई आग्रह समेत गरेका छन्। एमनेस्टीले केही प्रत्यक्षदर्शीहरूलाई उद्धृत गरेर जनाएअनुसार टिपिएलएफ प्रति वफादार सैन्यले तिनीहरू लुग्डी क्षेत्रमा सङ्घीय सैन्यबाट पराजित भएपछि धारिलो हतियार प्रयोग गरी उक्त आक्रमण गरेका थिए। सरकारको निःशुल्क उपचार गर्ने प्रस्ताव प्राध्यापक डाक्टर गोविन्द केसीले अस्वीकार गरेका छन्। सरकारले व्यक्तिविशेषलाई हेरेर निःशुल्क उपचार गर्नुको सट्टा विपन्न र दूरदराजका जनतालाई उपचार गर्ने कामलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका हुन्। हेरौँ यो रिपोर्ट। सरकारले निःशुल्क उपचार गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव डाक्टर गोविन्द केसीले अस्वीकार गरेका छन्। शनिबार डाक्टर केसीले विज्ञप्ति जारी गर्दै आफ्नो सम्पूर्ण उपचार खर्च आफैले बेहोर्ने भन्दै प्रधानमन्त्री ओलीको उक्त प्रस्ताव अस्वीकार गरेका हुन्। डाक्टर केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, म कोभिड-19बाट सङ्क्रमित भएपछि प्रम केपी शर्मा ओलीले दिनुभएको स्वास्थ्य लाभको शुभकामना सन्देशको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारले मेरो उपचार खर्च बेहोर्छु भनेको सन्दर्भमा भने मेरो उपचार खर्च म आफै बेहोर्छु, बरु सरकारले आफ्ना नागरिकप्रतिको कर्तव्य पुरा गरोस्। विपन्न र दूरदराजका कोरोना सङ्क्रमितलाई निःशुल्क उपचार आवश्यक भए पनि उनीहरूले अहिलेसम्म उपचार पाउन नसकेको डाक्टर केसीको भनाइ छ। उनीद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, अझै पनि सरकारको ध्यान व्यक्ति विशेषको उपचार खर्च बेहोर्नुभन्दा सबै विपन्न नागरिकको उपचार खर्च बेहोर्नेमा हुनुपर्छ। आफूसँग पटक पटक गरिएका सम्झौता कार्यान्वयन भएको भए देशका दूरदराजदेखि सबै भेगमा ठुला सरकारी अस्पताल मेडिकल कलेज बनिसकेको हुने र त्यहाँका नागरिकले कोरोनाका साथसाथै सम्पूर्ण रोगहरूको गुणस्तरीय निःशुल्क सर्वसुलभ स्वास्थ्य सेवा पाउने अवस्था आइसक्ने पनि डाक्टर केसीले विज्ञप्तिमा दावी गरेका छन्। डाक्टर केसीले आफूहरूसँग गरिएको सम्झौता तत्काल कार्यान्वयन गर्न पुनः माग समेत गरेका छन्। उनले भनेका छन्, 19औं सत्याग्रहमा भएका सम्झौता यथाशीघ्र कार्यान्वयन गर्नुहुन अनुरोध गर्दछु। मेरो स्वास्थ्य लाभको कामना गर्नुभएकोमा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बिहान डाक्टर गोविन्द केसीको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने बताएका थिए। कोरोना भाइरसबाट सङ्क्रमित डाक्टर केसीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रधानमन्त्री ओलीले उनको उपचारमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने बताएका थिए। डाक्टर केसी अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको गणेशमान सिंह भवनमा उपचाररत रहेका छन्। बिहिबार गरिएको पीसीआर परीक्षणमा डाक्टर केसीलाई कोरोना सङ्क्रमण पुष्टि भएको थियो। सरकारले ल्याएको नयाँ पाठ्यक्रमका कारण यति बेला विवाद देखिएको छ। सरकारले ल्याएको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा गणित विषय अनिवार्यमा नपारिएपछि सर्वोच्च अदालतमा परेको रिट निवेदन विचाराधीन रहेको अवस्थामा नयाँ पाठ्यक्रम यही शैक्षिक सत्रबाट लागू हुने हो होइन भन्ने अन्योलका बीच नेपाल गणित समाज आन्दोलित छ। निजी क्षेत्रबाट 11 र 12को कक्षा चलाइरहेका विद्यालय सञ्चालकहरू तयारी बिना नयाँ पाठ्यक्रम लागू नहोस् भन्ने अडानमा रहेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कक्षा 11 र 12को नयाँ पाठ्यक्रममा गणित विषयलाई अनिवार्य विषयमा नराख्दा के फरक पर्छ? यस्ता प्रश्नमा केन्द्रित हुँदै गणितज्ञहरू सरकारका नीति निर्माता र सरकार भएकालाई गणितको मर्म बुझाएर थाकेका छैनन्। उनीहरू नयाँ पाठ्यक्रम लागू होस् भन्ने पनि चाहन्छन् र अनिवार्यमा थपिएको सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको विरोध नगरी आफ्ना विषयबारे चिन्ता गर्दै भन्छन्, उच्च शिक्षामा विज्ञान, प्रविधि र इन्जिनियरिङ जस्ता विषयमा गम्भीर असर पर्ने सवालबारे हामीले बुझाइरहनु पर्ने स्थिति विडम्बनापूर्ण हो। सामाजिक अध्ययन र जीवनोपयोगी त हरेक विषयमा स्वतः जोडिएर आउने विषय हो।
सरकारले ल्याएको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा गणित विषय अनिवार्यमा नपारिएपछि सर्वोच्च अदालतमा परेको रिट निवेदन विचाराधीन रहेको अवस्थामा नयाँ पाठ्यक्रम यही शैक्षिक सत्रबाट लागू हुने हो होइन भन्ने अन्योलका बीच नेपाल गणित समाज आन्दोलित छ। निजी क्षेत्रबाट 11 र 12को कक्षा चलाइरहेका विद्यालय सञ्चालकहरू तयारी बिना नयाँ पाठ्यक्रम लागू नहोस् भन्ने अडानमा छन्। गत साता अदालतले नयाँ पाठ्यक्रम प्रारूप हाल कार्यान्वयन नगर्न भनी दिएको आदेश अर्को सुनवाई र आदेश नौन्जेलसम्मका लागि कायम रहेको छ। सरकारको निर्देशनका आधारमा अधिकांश विद्यालय नयाँ पाठ्यक्रम कार्यान्वयन सुरु गरिसकेको र प्रकाशकहरूले नयाँ पाठ्यपुस्तक मुद्रण गरिसकेको अवस्थामा यस वर्ष पुरानै पाठ्यक्रम लागू भएमा यसबीचमा भएको सरकारको पहल, तयारी र लगानी पनि खेर जाने स्थिति छ। शिक्षाविद र समाजशास्त्रीहरू सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अनिवार्यमा समावेश हुनुलाई भने सकारात्मक ठान्छन्। नयाँ पाठ्यक्रम अनुसार जीव विज्ञान, रसायनशास्त्र र भौतिक विज्ञान पढ्ने विद्यार्थीले गणित विषयलाई मूल विषय बनाउन नपाउने र व्यवस्थापन पढ्ने विद्यार्थीले चाहँदै पनि गणित र व्यावसायिक गणित दुवै पढ्न पाउने अवसर गुमाउने गणित प्रेमीको भनाइ छ। गणित विषयले विद्यार्थीमा हरेक विषयका बारेमा तार्किक, वस्तुगत तथा वैज्ञानिक ढङ्गले अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्ने क्षमताको एवं विद्यार्थीलाई खोज अनुसन्धान गर्ने सामर्थ्यको विकास गराउने विज्ञहरूको तर्क छ। नेपालको संविधान सङ्घीय संरचना 21औं शताब्दी अनुकूल शिक्षा र समृद्धिको लक्ष्यलाई ध्यानमा राखेर राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन परिषदको सिफारिसमा मन्त्री परिषदबाट गत 2076 भदौ 20मा स्वीकृति नयाँ पाठ्यक्रम प्रारूपबारे विवाद उत्पन्न भएपछि गत वर्ष पाठ्यक्रम विकास केन्द्रले त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक डाक्टर सुवर्ण साक्यको संयोजकत्वमा गठित कार्यदलको सुझाव र विकल्पलाई कार्यान्वयन नगरिएको गणित, विज्ञान र इन्जिनियरिङ विषयका ज्ञाताको भनाइ छ। गणित समाजका अध्यक्ष प्राध्यापक डाक्टर चेतराज भट्टले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको उच्च तहमा पटक पटक छलफल भए पनि आफूहरूको सुझाव कार्यान्वयन नगरिएकाले आन्दोलनमा उत्रिएको जनाउँदै वार्ता र सहमतिका लागि आफूहरू तयार रहेको बताए। नयाँ पाठ्यक्रममा नयाँ विषयका रूपमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई अनिवार्य विषयमा समावेश गरिएको छ। यसअघिको पाठ्यक्रम प्रारूपमा विज्ञान विधाका विद्यार्थीले कक्षा 11मा अङ्ग्रेजी अनिवार्य र 4 ऐच्छिक विषयहरू गरी जम्मा 5 विषय र 12 कक्षामा अङ्ग्रेजी र नेपाली विषयलाई अनिवार्य गरिएको थियो। नयाँ पाठ्यक्रमको प्रारूप अनुसार कक्षा 11 र 12मा अङ्ग्रेजी, नेपाली, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा जस्ता 3 विषयलाई अनिवार्य र 3 वटा ऐच्छिक विषय गरेर जम्मा 6 वटा विषय पढ्नुपर्ने व्यवस्था गरिएको छ। आज यमपञ्चकको तेस्रो दिन अर्थात् लक्ष्मी पूजा। कार्तिक कृष्ण औँसीमा पर्ने यो पर्व साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। सफा सुग्घर नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका साथ बिहानै घर सरसफाई गरी लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गर्ने चलन रहेको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। आज यम पञ्चकको तेस्रो दिन अर्थात् लक्ष्मी पूजा। कार्तिक कृष्ण औँसीमा पर्ने यो पर्व साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। सफा सुग्घर नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका साथ बिहानै घर सरसफाइ गरी लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, भर्याङ लगायतका स्थानमा सरसफाइ गरी दीपावली गरिन्छ। सुखरात्रिको पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरिन्छ। त्यसमा चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई उनी आउने बाटो समेत देखाइन्छ। पाइले पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। हाल पालामा दियोका स्थानमा मैनबत्ती बाल्ने प्रचलन पनि बढ्दो छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास समेत रहेको छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाएर अलक्ष्मी भागोस्, लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतम बताउँछन्। साँझ युवतीहरू समूह बनाई घर दैलोमा भैलो खेल्ने प्रचलन पनि रहेको छ। भैलो खेल्न आउनेलाई धान, चामल, फुलमाला, पैसा र सेलरोटी समेत दिइन्छ।
लक्ष्मी पूजाका अवसरमा आज सहर बजारमा दीपावली गरी झिलिमिली बनाइन्छ। त्यस्तै यसपालि कुकुर तिहार पनि आज शनिबार नै मनाइँदैछ। कुकुर तिहार र नरक चतुर्दशी यमपञ्चकको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको गडबडका कारण तेस्रो दिन परेको समितिले जनाएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खाना दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूलढोकामा बस्ने श्याम र सबल नामका कुकुरले सहज रूपमा बाटो छाडिदिने धार्मिक विश्वास छ। त्यसैले बिहान कुकुरलाई मिठो खानेकुरा खान दिएर यो पर्व मनाइन्छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने वैज्ञानिक मान्यता छ। काग र कुकुरलाई यमदूतका रूपमा मानिन्छ। कुकुर आज्ञाकारी, रक्षक र गुनिलो जनावर हो। भैरवको वाहन समेत रहेको कुकुरले कुनै पनि अपराधीलाई सुगेर पत्ता लगाउने काम गर्छ। साथै विनाशकारी प्राकृतिक प्रकोप तथा दैविक विपत्ति हुनु पूर्व कुकुरले सुगेर वा दायाँ बायाँ कराएर पूर्व सूचना समेत दिने गर्छ। त्यसैले प्रत्येक वर्षको कृष्ण चतुर्दशीको दिन कुकुरको विशेष पूजा गर्ने गरिन्छ। यस दिन कुकुरलाई पूजा गरी विशेष प्रकारका खानेकुरा खान दिने चलन पनि छ। यस दिन आफ्नो घरमा पालिएका कुकुर बाहेक सडकमा बस्ने कुकुरहरूको समेत पूजा गर्ने गरिन्छ। मिठो मिठो खानेकुरा उनीहरूलाई खुवाइन्छ। अन्य दिनमा भने सडक कुकुरका लागि मानिसहरूले खासै महत्त्व दिँदैनन्, तर काठमाडौँमा एउटा त्यस्तो समूह छ जसले दैनिक रूपमा उपत्यकाका विभिन्न ठाउँमा पुगेर कुकुरहरूलाई खाना खुवाउने काम गर्छन्। सौरभ रिमाल लगायतको समूहले दैनिक रूपमा कुकुरलाई खाना तयार गर्ने र विभिन्न ठाउँमा पुगेर खाना खुवाउने काम गर्छन्। काठमाडौँको टेकु स्थित फोहोर मैला व्यवस्थापन गर्ने क्षेत्र, गङ्गबु स्थित नयाँ बस पार्क, भिरकुटी मण्डप, कीर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्षेत्र र ललितपुरको बटुक भैरव आसपासका क्षेत्रमा पुगेर उनीहरूले कुकुरलाई खाना खुवाउँदै आएका छन्। भोकका कारण सडक कुकुरहरूलाई मर्ने अवस्थामा देखेपछि रातोपुल स्थित डल्ले रेस्टुरेन्टमा खाना पकाई विभिन्न ठाउँमा पुर्याएर खाना खुवाउने काम दैनिक रूपमा गरिरहेको सौरभ रिमालको भनाइ छ। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। पर्यटन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको बताएका छन्। शनिबार आयोजित कतारका राजकुमारलाई विदाई कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले सो कुरा बताएका हुन्। विश्वमा कोभिड सङ्क्रमणको जोखिम कायमै रहे पनि छिमेकी मुलुकबाट उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउनु पर्यटन क्षेत्र बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको सङ्केत भएको उनको भनाइ छ। साथै कतारका राजकुमार शेख मोहम्मदले लामो समयदेखि आफू नेपाल भ्रमणमा आइरहेको उल्लेख गर्दै छिट्टै पुनः अर्को भ्रमणमा आउने प्रतिबद्धता पनि जनाएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको बताएका छन्। आमदल्लम हिमालको सफल आरोहण गरी काठमाडौँ फर्किएका कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्ला एम अलथानी सहितको टोलीसँगको भेटपछि उनले त्यस्तो बताएका हुन्। विश्वमा कोभिड सङ्क्रमणको जोखिम कायमै रहे पनि छिमेकी मुलुकबाट उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउनु नेपाली पर्यटन क्षेत्र बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको सङ्केत भएको उनको भनाइ छ। पछिल्लो समय सरकारले पर्यटन क्षेत्र खुल्ला गर्ने निर्णय गरेसँगै अहिले विदेशी पर्यटकहरूको आगमन पनि बढ्दै गएको उनले जानकारी दिए। राजकुमार शेख मोहम्मद आइतबार आफ्नो देश फर्किने जानकारी समेत उनले दिएका छन्। कतारका महामहिम राजकुमारज्यूले र उहाँको टोलीले आमादब्लम हिमालको सफल आरोहण गरेर अहिले काठमाडौँमा फर्किनु भएको छ र भोलि नै उहाँहरू कतार आफ्नो देश फर्किँदै हुनुहुन्छ। सफलताका साथ आरोहण गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो आजको कोभिड-19 को महामारीको बीचमा नेपालको निम्ति यो उत्साहजनक खबर हो कि हाम्रो हिमालहरू आरोहण गर्न विश्वका मान्छेहरू लालायित छन्, उहाँहरू आउन चाहनुहुन्छ। तर कोभिड-19 को कारणले सबैले अनुमति प्राप्त गर्नुभएको छैन। नेपाल सरकारले अहिले पछिल्लो निर्णयबाट हिमाल आरोहण र पदयात्रालाई सबैको निम्ति खुल्ला गरेको छ। साथै केही दिन अगाडिको मन्त्री परिषदको निर्णयले पर्यटन क्षेत्रका अन्य गतिविधिहरूलाई पनि खुल्ला गरेको छ। अब राफ्टिङ भयो, प्याराग्लाइडिङ भयो, अब यो बन्जी जम्पिङ, त्यसपछि म्युजियमहरू लगायतका पार्कहरू पनि अब सुचारू गर्ने निर्णय गरेको छ। यसले अब क्रमशः हामी
स्वास्थ्य सम्बन्धी मापदण्डहरूलाई अवलम्बन गर्दै पुरानो लयमा बिस्तारै फर्किँदैछौँ भन्ने सन्देश हामी दिन खोजिरहेका छौँ। तर हामीले विदेशबाट आउने नेपालीहरू हुन् अथवा विदेशीहरू हुन्, उहाँहरूलाई 72 घन्टाको PCR टेस्टको नेगेटिभ रिपोर्ट लिएर नेपाल प्रवेश गर्ने अनुमति दिने निर्णय गरेका छौँ। त्यस्तै राजकुमार शेख मोहम्मदले लामो समयदेखि आफू नेपाल भ्रमणमा आइरहेको उल्लेख गर्दै छिट्टै पुनः अर्को भ्रमणमा आउने प्रतिबद्धता समेत जनाएका छन्। नेपालका हिमालय र गाउँहरू आफूलाई धेरै मनपर्ने उनको भनाइ छ। उनले हरेक वर्ष एकपटक नेपालको भ्रमणमा आफू आउने गरेको पनि स्मरण गरेका छन्। I've been to the mountains, I've been to the rivers, I've been to the jungles, I've been to the cities, and I enjoy your country so much in every different aspect of it. But my favorite, of course, is the Himalayas. I've been climbing in since 2009. Base camp and Everest and also some other peaks. It's an honor for me to be in Nepal at any time, but now it's even more special because of COVID, where most people are afraid to leave because of COVID and they're locked in their own mind jail. But I think we had a very brave team that said we should be brave and go try climbing, and we are very happy and proud that we managed to summit Ama Dablam and have the first summit of 2020, and it's a great honor for us all, and it will certainly not be our last trip to Nepal. I'm looking forward to visit again very, very soon. Nepal making some magic on me. I just love Nepal. I've been coming for a long time. Every time I come here, I love it more and more. I love Kathmandu. I love the villages. I love it. It's like when you travel different places, it's like you go to different countries. राजकुमार सहितको टोलीले बुधबार आमदल्लम हिमालको सफल आरोहण गरेको थियो। कोरोना महामारीका कारण विश्वको पर्यटन क्षेत्र धराशायी बनेका बेला विदेशी हाई प्रोफाइलहरूले नेपालका हिमाल आरोहण गरेको यो दोस्रो पटक हो। यसअघि बहराइनका राजकुमार सम्मेलित 18 जनाको टोलीले लोबुजे 6145 मिटर र मनास्तु 8163 मिटर अग्लो हिमाल आरोहण गरेका थिए। कतारका राजकुमारको टोलीको नेतृत्व अमेरिकी गाइड ग्यारेन्टी सी म्याडसनले गरेका थिए। उक्त टोलीमा 5 नेपाली गाइड सहित 12 जना सहभागी भएका थिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यही सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।